안녕하세요 여러분들 नमस्कार सम्पूर्णमा स्वागत छ तपाईहरुलाई लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानलमा र यो भिडियोमा चाहिँ म तपाईहरुलाई EPS टपिक टेक्स्ट बुकको च्याप्टर 56 ओसिप युगवाको इबन यरुम युगा खेउगुन सेवस्स को वर्ड मिनिङ लिएर उपस्थित भएको छु। ल अब सुरु गरौँ। 계획 세우다 योजना बनाउनु। 계획 세우다 योजना बनाउनु। नुनछिरुल फनुनछुङिया विचार गरिरहेको छु। नुनछिरुल फनुनछुङिया विचार गरिरहेको छु। युगारुल सिन्छङहादा बिदाको लागि निवेदन दिनु। युगारुल सिन्छङहादा बिदाको लागि निवेदन दिनु। युगारुल नेदा बिदा दिनु। युगारुल नेदा बिदा दिनु। युगारुल फात्ता बिदा पाउनु। युगारुल फात्ता बिदा पाउनु। खोङथोङजम समानता। खोङथोङजम समानता। खात्ता दिनु अथवा लाग्नु। खात्ता दिनु अथवा लाग्नु। उइमु दायित्व अथवा कर्तव्य। उइमु दायित्व अथवा कर्तव्य। फान्म्यन अर्को अर्थमा। फान्म्यन अर्को अर्थमा। छुङजोक सन्तुष्टि। छुङजोक सन्तुष्टि। म्यन्जे छुट। म्यन्जे छुट। फ्यङ्गा बिरामी बिदा। फ्यङ्गा बिरामी बिदा। खागुपचक पाल्ली सम्भव भएसम्म चाँडो। खागुपचक पाल्ली सम्भव भएसम्म चाँडो। सायु कारण। सायु कारण। सोसोक स्थान अथवा पोस्ट। सोसोक स्थान अथवा पोस्ट। छिगुई पद। छिगुई पद। फिसाङ लाग्छ आकस्मिक सम्पर्क नम्बर। फिसाङ लाग्छ आकस्मिक सम्पर्क नम्बर। सिमहादा कठिन हुनु। सिमहादा कठिन हुनु। थोङवन छिल्योरुल हादा नियमित उपचार पाउनु। थोङवन छिल्योरुल हादा नियमित उपचार पाउनु। इबनुल हादा भर्ना हुनु। इबनुल हादा भर्ना हुनु। छोथोइ हादा बीचमा बिदा लिएर जानु। छोथोइ हादा बीचमा बिदा लिएर जानु। खेलगुन हादा उपस्थित नहुनु। खेलगुन हादा उपस्थित नहुनु। मुदान खेलगुन हादा नसोधी बाहिर जानु। मुदान खेलगुन हादा नसोधी बाहिर जानु। ख्यल्चे निर्णय। ख्यल्चे निर्णय। ख्युजङ नियम। ख्युजङ नियम। वैसाविदन छेहप्याक कम्पनीको सामूहिक सहमति। वैसाविदन छेहप्याक कम्पनीको सामूहिक सहमति। सिहेङ हानुन युगा
तय गरिने विधा सिहेङ हानुन युगा तय गरिने विधा नोसा थाङसाजा श्रमिक व्यक्ति नोसा थाङसाजा श्रमिक व्यक्ति छुन्सुहादा पालना गर्नु छुन्सुहादा पालना गर्नु वैसा छाङ्नी बिल कम्पनीको स्थापना दिन वैसा छाङ्नी बिल कम्पनीको स्थापना दिन सेङ्नी युगा रजस्वला विदा सेङ्नी युगा रजस्वला विदा हागे युगा गर्मी विदा हागे युगा गर्मी विदा र यो सँगसँगै च्याप्टर 56 ओसिप युगाको इबन यरुङ युगा खेवगुन सेवस्यको वर्ड मिनिङ यति नै। म अर्को भिडियोमा च्याप्टर 57 ओसिप छिलगाको छागपचाङ्गुल फ्यान्ग्याङ आगो सिफुन्दे वर्ड मिनिङ लिएर उपस्थित हुनेछु। तपाईँहरू हेर्दै हुनुहुन्छ लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानल र यो युट्युब च्यानलभित्र तपाईँहरूले 60 च्याप्टरको वर्ड मिनिङको एउटा प्लेलिस्ट पाउनुहुनेछ, जुन प्लेलिस्टभित्र गएर अन्य च्याप्टरहरूको वर्ड मिनिङको भिडियो पनि सुन्दै अध्ययन गर्नुहोला। र यो भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईँहरूको साथीहरू जो चाहिँ EPS टपिकको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला। त्यसै गरेर तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोस्। म अर्को च्याप्टरको वर्ड मिनिङको भिडियोको साथमा फेरि पनि उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।